Hello everyone, welcome to my channel. If you are new to my channel, please subscribe to my YouTube channel, so you can join our tech family. If it is informative to you, please like our video, share it with your friends so they can get help with these video, and don't forget to press all notification bell icon so you get regular update and don't miss our any single video. OSI मोडल भित्र आज हामीले ट्रान्सपोर्ट लेयरको बारेमा कुरा गर्नेछौँ, जुन चाहिँ लेयर 4 पनि भन्छौँ त्यसलाई OSI मोडल भित्र। योभन्दा अगाडिको भिडियोमा हजुरहरूलाई मैले नेटवर्क लेयरको बारेमा जानकारी दिएको थिएँ। नेटवर्क लेयर के हो, नेटवर्क लेयरको फंक्सन के छ र नेटवर्क लेयरमा कुन डिभाइसहरु पर्दछ। अनि अब हामी यो भिडियोमा हजुरलाई ट्रान्सपोर्ट लेयरको बारेमा भन्नेछौँ। ट्रान्सपोर्ट लेयर लेयर 4 पनि भन्छ। हामीले पटक OSI भन्छौँ। OSI मोडल भन्नु खास कारण के हो भने चाहिँ हैन, यसले कम्युनिकेसन गर्नलाई गर्छ। जस्तै हाम्रो सफ्टवेयर लेयर अथवा सफ्टवेयर लेयरलाई हामीले अपर लेयर पनि भन्छौँ अनि हार्डवेयर लेयरलाई हामीले लोवर लेयर पनि भन्छौँ है। अब यसले दुईटा लेयरको अपर लेयर अथवा लोवर लेयर और सफ्टवेयर लेयर और हार्डवेयर लेयर, यो दुईटा लेयरको बीचमा कम्युनिकेसन गर्नलाई हेल्प गरिरहेको हुन्छ। त्यही भएर यसलाई हामीले हार्ट अफ OSI भन्छौँ, OSI मोडल भन्छौँ। भने चाहिँ ट्रान्सपोर्ट लेयर, त्यसलाई हामीले लेयर 4 पनि भन्छौँ। अब यसले के भनिरहेको छ, ट्रान्सपोर्ट लेयर प्रोभाइड सर्भिसेस टु एप्लिकेसन लेयर एन्ड टेक सर्भिसेस फ्रम नेटवर्क लेयर। अब के भइरहेछ भने चाहिँ अब हेर्नु, अहिले अब ट्रान्सपोर्ट लेयर के गर्छ, अब सर्भिस प्रोभाइड गर्ने काम गर्छ। कसलाई? एप्लिकेसनलाई अथवा सफ्टवेयरले। सफ्टवेयर लेयरलाई अनि यसले के गर्छ, सर्भिस कहाँबाट लिन्छ भने चाहिँ नेटवर्क लेयरबाट सर्भिस लिइसकेपछि सर्भिस चाहिँ माथि सफ्टवेयर लेयरसम्म यसले प्रोभाइड गर्ने गर्छ। त्योबाट लिन्छ ट्रान्सपोर्ट लेयरले अनि प्रोभाइड गर्छ भनेपछि सफ्टवेयर लेयरले प्रोभाइड गर्ने काम गर्छ। So the data in the transport layer is referred as a segment. अब यसमा हाम्रो डाटा चाहिँ हाम्रो सेगमेन्टमा किन हुन्छ भनिसकेपछि हैन, हाम्रो यसमा डाटा पठाउने चाहिँ हाम्रो क्यापेसिटी चाहिँ 1500 बाइटको हुन्छ हैन एकचोटीमा। अनि हाम्रो यो 1500 बाइट भन्दा हाम्रो डाटा धेरै भयो भने हैन, धेरै 1500 बिट है, सरी 15 बिट हो, बाइट होइन, बिट हो, BIT 1500 बिट। 1 बाइट इक्वल टु 8 बिट हुन्छ। 1500 बिट डाटा पठाउने क्यापेसिटी हुन्छ यसको। अब एकचोटीमा यदि हाम्रो कुनै पनि डाटाहरू यदि MB मा छ अथवा GB मा छ भने त्यसलाई के गरिन्छ भने चाहिँ हामीले त्यसलाई सानो पार्टमा, चङ्कमा, सानो पार्टमा ब्रेक गरिन्छ त्यो डाटालाई। अब त्यो डाटालाई ब्रेक गरिसकेपछि त्यसलाई हामीले सेगमेन्ट भन्छ, सेगमेन्टेसनमा राख्छौँ कि सेगमेन्ट 1 भनेको डाटाको पार्ट 1 छ, अनि सेगमेन्ट 2 डाटाको पार्ट 3 छ, सेगमेन्ट 4 मा चाहिँ डाटाको पार्ट 4 छ। यस्तै गर्दै हामी छुट्याउने हुन्छौँ। यस छुट्याइसकेपछि हामीले सजिलो के हुन्छ भने सेगमेन्टमा गर्ने काम गर्छ। अनि फेरि त्यही अनुसारले यसले सेगमेन्ट डाटा ट्रान्सफर गर्ने काम गर्छ है। अब इट इज रिस्पोन्सिबल फर द end-to-end डेलिभरी अफ कम्प्लिट मेसेज। अब यसले के भनिरहेको छ, प्रत्येकचोटि हाम्रो अब end-to-end डेलिभरी गर्छ यसले मेसेजलाई, एउटा सेन्डरदेखि रिसिभरसम्म यसले मेसेज डेलिभर गर्ने काम गर्छ, end-to-end डेलिभरी गर्ने काम गर्छ। मेसेज पठाउने क्रममा यसले के भन्छ, ठुलो डाटालाई यसले सानो पार्टमा जुन बाँडेको हुन्थ्यो, सेगमेन्ट 1 मा डाटाको पार्ट 1 हुन्थ्यो, सेगमेन्ट 2 मा डाटाको पार्ट 2 हुन्थ्यो, यस्तै गर्दै हाम्रो सेगमेन्ट बाँडेको हुन्थ्यो। त्यो सेगमेन्टलाई यसले सिक्वेन्सली पठाउँछ यसले। अनि त्यो पठाइसकेको डाटालाई सिक्वेन्सली अब त्यसले सेगमेन्ट 1 सेगमेन्ट 2 लेख्नु कारण खास किन हो भनेपछि उता हाम्रो रिसिभरतिर पुगिसकेपछि हाम्रो डाटाहरूलाई सिक्वेन्सली एरेन्ज गर्नलाई भनेपछि जुन तरिकाले हाम्रो सेन्डरले जुन डाटा सेन्ड गरिरहेको थियो डेस्टिनेसनतिर, अब त्यही डेस्टिनेसनतिर त्यो डाटा पाए कि पाएन, रिसिभरले जुन सेन्ड गरेको डाटा थियो नि, त्यो सेम जुन अर्डरमा त्यसले सेन्ड गरेको थियो त्यही अर्डरमा त्यो डाटा पाए कि पाएन, ओरिजिनल मेसेज हो कि होइन भनेर हामीले त्यसले सिक्वेन्समा राख्छौँ। सेगमेन्ट 1 सेगमेन्ट 2 सिक्वेन्सिङ नम्बरमा राख्छौँ हामीले। Transport layer also provides the acknowledgement of the successful transmission and retransmission of the data if an error is found. अब यसले के भनिरहेको छ भनेपछि कुनै पनि डाटा हामीले पठाइरहेछौँ, सेन्टरबाट रिसिभरसम्म पठाइरहेछौँ हैन, डाटा 1 गयो, डाटा 2 गयो, अनि अब डाटा 3 पठाउँदा के हाम्रो बिचमा भएछ नेटवर्क फल्ट भयो, टेक्निकल एउटा फल्ट भयो, नेटवर्क डाउन भयो अथवा कुनै पनि पोर्ट डाउन भयो हैन। अब त्यो हाम्रो युजर चाहिँ के छ, अफलाइन भइहाल्यो तुरुन्तै एक्कासी, अनि फेरि अनलाइन भयो हैन। अब त्यो डाटा कुनै पनि प्याकेट पार्टिकुलर डाटा पठाएको थियो जुन सेन्डरले रिसिभरसँग पुगेन, त्यो पुगेन भनेपछि अब त्यसले के गर्छ, सेन्डरले के गर्छ भने चाहिँ भन्छ यसलाई, मैले पार्टिकुलरले जुन डाटा तपाईँले पठाउनु भएको थियो म त्यो डाटा पाएन, त्यसको चाहिँ मैले अब भन्छ नि एक्नोलेजमेन्ट पठाउँदैन। एक्नोलेज पठाउँछ किन पठाउँछ भनेपछि यसलाई कुनै पनि डाटा सेन्डरले डाटा सेन्ड गर्छ अनि त्यो डाटा पाइसक्यो कि पाएन, पाएको छ कि छैन भनेर त्यसले एक्नोलेजमेन्ट पठाउँछ। मैले पाएँ है, पोजिटिभ एक्नोलेजमेन्ट, होइन मैले पाएन है, नेगेटिभ एक्नोलेजमेन्ट।
मैले पाएन हैन त्यो डाटा अब रिस्पोन्स दिन्छ क्या उसले कुनै यस्तै अब सेन्डरले कुनै डाटा पठायो यदि डेस्टिनेसनमा पुगेन भने अथवा बिचमै ड्रप भइगयो हैन अथवा प्याकेट लस भइसक्यो अनि त्यो सेन्डरले रिसिभरले हेर्छ भनेपछि हजुरले पठाउनु भएको डाटा मैले पाएको छुइनँ अनि मैले चाहिँ यसको एक्नोलेजमेन्ट मैले सेन्ड गर्छ उसले नेगेटिभ एक्नोलेजमेन्ट सेन्ड गर्छ मैले पाएको छैन भनेर अनि त्यो काम अनि फेरि हाम्रो सेन्डरले के गर्छ फेरि त्यो डाटालाई फेरि रिट्रान्समिट गर्ने काम गर्छ है यस लाइनले भन्न खोजेको अब एट सेन्डर साइड अब सेन्डर साइडमा के हुन्छ भनेपछि ट्रान्सपोर्ट लेयर रिसिभ द फर्मेट डाटा फ्रम द अप्पर लेयर अनि अब पिरफर्म सेगमेन्टेसन अब यसले के गरेर हुन्छ भनेपछि सेन्टर साइड जुन सेन्टरले पठाउनु पर्ने डाटा पठाउनु पर्ने हो त्यो सेन्टरले के गर्छ भने माथि अप्पर लेयर भएको सफ्टवेयर लेयरबाट यसले के गर्छ भनेपछि कुन डाटा पठाउनु पर्ने कुन फर्मेटमा छ हैन त्यो चाहिँ फर्मेट र कुराहरू डाटा कुन पठाउनु पर्ने त्यो कुराहरू हाम्रो अप्पर लेयरबाट हाम्रो ट्रान्सपोर्ट लेयरमा हुन्छ बुझ्नुभयो ट्रान्सपोर्टको लेयरमा आइसकेपछि के हुन्छ त्यो डाटालाई सानो पार्टमा सेगमेन्टेसनमा ब्रेक गर्छ ठुलो डाटा हुन्छ ठुलो डाटालाई हामी सेगमेन्ट 1 सेगमेन्ट 2 सेगमेन्ट 3 यस्तै गर्दै त्यसलाई ठुलो डाटालाई हामी टुक्राउँछौँ पार्टमा टुक्राएर हाम्रो के गर्छ अनि हाम्रो यसमा के गर्छ इन्क्रिमेन्ट फ्लो कन्ट्रोल र इरर कन्ट्रोल भन्दै यसमा यसले के गर्छ फ्लो कन्ट्रोलले के काम गर्ने गर्छ भनेपछि जुन स्पिडमा मैले सेन्टरले डाटा पठाइरहेको हुन्छ त्यो स्पिडमा त्यसले रिसिभ गर्न सक्छ कि सक्दैन हैन त्यो अब ध्यान दिने काम चाहिँ हाम्रो यसले हाम्रो ट्रान्सपोर्ट लेयरले काम गर्छ यसमा सेन्टर साइडतिर अनि हाम्रो जस्तै हाम्रो एउटा सेन्डरले के गर्न सक्नुहुन्छ सेन्डरको क्यापेसिटी अब 3टा डाटा एकैचोटि पठाउने 3टा प्याकेट एट अ टाइम पठाउने क्यापेसिटी छ भने रिसिभरतिर भने 1 प्याकेट एट अ टाइम रिसिभ गर्ने क्यापेसिटी छ भने अब त्यसको त हाम्रो फाइदा लाइन नि सेन्डरले 3टा प्याकेट पठाउँछ एट अ टाइम रिसिभरले एउटा मात्र प्याकेट रिसिभ गर्न सक्छ भनेपछि हाम्रो के 2टा प्याकेट लस हुनु भयो कि नै हो त्यही भएर हाम्रो के गर्छ यसले फ्लो कन्ट्रोल गर्ने काम गर्छ भनेपछि जुन क्यापेसिटी हाम्रो डेस्टिनेसनतिर अथवा रिसिभरले जुन रिसिभ गर्न सक्छ त्यसैको हाम्रो क्यापेसिटीमा फ्लो कन्ट्रोलमा त्यसैमा हाम्रो डाटा पठाउने काम गर्छ सेन्डरले अनि हाम्रो इरर कन्ट्रोल भनेपछि यदि हाम्रो डाटा पठाइरहेको छौँ अहिले तपाईँले भने नि मैले सेन्डरको डाटा एकचोटिमा 3टा प्याकेट पठाउने क्यापेसिटी छ रिसिभरले एकचोटिमा एउटा मात्र क्यापेसिटी छ रिसिभ गर्ने प्याकेट भनेपछि त्यो 2टा प्याकेट त लस हुने भयो अब त्यो इररहरू कन्ट्रोल गर्ने इरर कसरी कन्ट्रोल गर्ने भनेपछि फ्लो कन्ट्रोलले म्यानेज गरेर कन्ट्रोल गर्ने इररलाई कुनै पनि एउटा मेसेजमा बिट फ्लप भयो भने हाम्रो यो इरर कन्ट्रोल भनेपछि हाम्रो अड एन्ड इभेन प्यारिटी अड यस्तो हुन्छ हाम्रो यसमा हजुरले सायद हाम्रो डिजिटल लजिकमा हजुरले पढ्नुभयो होला नपढ्नु भने पढ्नु भएको छैन भने पनि म हजुरलाई यो इरर कन्ट्रोलको बारेमा डिपली पढाउने छु अहिले होइन अर्को सेसनमा पढाउने छु अहिले तपाईँले इरर कन्ट्रोल भने खास के बुझ्नु भनेपछि कुनै पनि के इररहरू अकर भयो भने किन अकर भन्छ होइन यसको कारण के हो यसलाई मिनिमाइज गर्नलाई के गर्नु पर्यो होइन त्यो इरर कन्ट्रोल मेकानिजमहरू यसमा पर्छ है इरर कन्ट्रोल गर्ने काम पर्छ मैले भन्दा चाहिँ इरर कन्ट्रोल मात्र गर्ने काम गर्छ है टु इन्स्योर द पर्पर डाटा ट्रान्सफर अब के छ इरर कन्ट्रोल फ्लो कन्ट्रोलले हाम्रो डाटा हाम्रो राम्रोसँग पुगेछ कि पुगेछ हामीले यसले इन्स्योर गर्छ इट अल्सो एड सोर्स एन्ड डेस्टिनेसन पोर्ट नम्बर इन इट्स हेडर एन्ड फरवर्ड द सेगमेन्ट डाटा टु द नेटवर्क लेयर अब यसले के भनिरहेको जस्तै अब सोर्स के छ एउटा सपोज म एउटा ल्यापटपमा बसेको छु म ल्यापटपमा बसेर मैले एउटा गुगल एउटा वेबसाइटको एउटा मैले के गरिरहेको छु भनेपछि पोर्टमा मैले जस्तै मैले google.com हाने अब कुनै पनि HTML साइट खोल्यो भनेपछि त्यो हाम्रो HTML भनेको त्यो HTTP छ भने पोर्ट 80 हुन्छ HTTPS अनि 443 हुन्छ हैन तपाईलाई थाहा छ सबै कुरा हैन अब यो कुरामा मैले एउटा जस्तै अब यसले कुन सर्भिस युज गरिरहेको छ डेस्टिनेसनले जस्तै मेरो त अब जस्तो मैले अब google.com भनिसकेपछि भने चाहिँ मेरो डेस्टिनेसन के हुन्छ google.com हुन्छ त्यो google.com ले कुन अब यो रिक्वेस्ट रिसिभ गर्नलाई कुन पोर्ट युज गरिरहेको छ भनेपछि अब पोर्ट 80 युज गरिरहेको छ भने हुन्छ नि यसले अब सेन्डरले पोर्ट 80 युज गरेर पठाउँछ सेन्डरतिर पोर्ट नम्बर के राख्छ सोर्सतिर हाम्रो पोर्ट नम्बर हाम्रो रेन्डमली राखेको हुन्छ 1024 हुन्छ हाम्रो टोटल पोर्ट हाम्रो वेल नोन पोर्ट हैन वेल नोन पोर्ट 1024 हुन्छ 1024 भन्दा माथि हाम्रो के हुन्छ हाम्रो नर्मली एसाइन गरे जसलाई हाम्रो रेन्डमली एसाइन गर्न मिल्ने हुन्छ बुझ्नु रेन्डमली एसाइन गर्न मिल्ने हुन्छ यसमा अब त्यो पोर्टलाई हाम्रो रेन्डमली एसाइन गर्छ सेन्टरतिर अब त्यो सेन्टरले एसाइन गरेको चाहिँ हाम्रो फरवर्ड गर्ने काम गर्छ सेगमेन्ट डाटा जुन हाम्रो ट्रान्सफर गर्नुपर्ने हो अथवा कुनै पनि फाइल ट्रान्सफर गर्ने अथवा गुगलबाट पिङ गर्न पर्यो त्यो डाटालाई सेगमेन्टमा गरेर यसलाई हाम्रो पठाउने काम गर्छ नेटवर्क लेयरतिर अब हाम्रो यसमा हाम्रो ध्यान दिनुपर्ने खास कुरा के हो भने चाहिँ हैन द सेन्डर नीड टु नो द पोर्ट नम्बर एसोसिएट विथ द रिसिभर एप्लिकेसन भनेपछि अब हाम्रो डेस्टिनेसनतिर उसले कुन हाम्रो पोर्ट नम्बर आउँछ भनेपछि जस्तै हाम्रो अब कुनै पनि फाइल ट्रान्सफर फाइल सर्भरमा FTP चलाउँछ FTP भनेको फाइल ट्रान्सफर प्रोटोकल हाम्रो 20 अथवा 21 पोर्ट हुन्छ त्यसको हैन अथवा TFT चलायो TFT एन्ड ट्रिपल फाइल ट्रान्सफर प्रोटोकल भन्छ त्यसलाई UDP मा काम गर्छ त्यसले त्यसको चाहिँ हाम्रो 69 पोर्ट हुन्छ सपोज अब TFT युज गरेछ भने चाहिँ हाम्रो TFTP सर्भर TFT पोर्ट नम्बर युज गरिन्छ हाम्रो त्यसमा डेस्टिनेसन TFT पोर्ट नम्बर युज गरिन्छ किन हामीले थाहा हुनु पर्ने कुन सर्भिस त्यसले अन गरेछ भनेर
अब हाम्रो के हेर्न सक्नुहुन्छ जनरली दिस डेस्टिनेसन पोर्ट इज कन्फिगर आइदर बाई डिफल्ट अर म्यानुअल फर इक्जाम्पल वेन अ वेब एप्लिकेसन मेक अ रिक्वेस्ट टु अ वेब सर्भर होइन कुनै पनि वेब एप्लिकेसनले वेब सर्भरलाई रिक्वेस्ट गरिरहेको छ भनेपछि इट टिपिकल्ली युज पोर्ट नम्बर 80 अब यसले वेब सर्भरले रिक्वेस्ट गरेपछि हाम्रो टिपिकली के हुन्छ पोर्ट नम्बर 80 हुन्छ एचटीटीपीको लागि because this is default port assigned to web application many application have the default port assigned भनेपछि धेरै एप्लिकेसन हाम्रो बाइ डिफल्ट अब एफटीपी गर्न पर्यो 2021 हुन्छ टीएफटीपी को 69 हुन्छ अब यस्तै हाम्रो अब टेलनेट को 23 हुन्छ अनि हाम्रो यस्तै हुन्छ एसएसएस को हाम्रो 22 हुन्छ यस्तै हाम्रो पोर्ट नम्बर हुन्छ एसएनले बाइ डिफल्ट हुन्छ हाम्रो पहिले एसाइन गरेको हुन्छ जस्तै हाम्रो एचटीपी कुनै पनि हाम्रो वेब सर्भरलाई हाम्रो वेब एप्लिकेसनबाट हामीले कुनै पनि वेब सर्भरलाई रिक्वेस्ट गर्नु पर्यो त्यसको पोर्ट नम्बर के हुन्छ कति हुन्छ 80 हुन्छ अनि हाम्रो रिसिभर साइडतिर के हुन्छ भनेपछि ट्रान्सपोर्ट लेयर रिड द पोर्ट नम्बर फ्रम द इट्स हेडर एन्ड फरवर्ड द डाटा टु इट्स रिसिभड टु रेस्पेक्टिभ एप्लिकेसन अब के भनिरहेको छ भनेपछि जस्तै हाम्रो अब सेन्डरले हाम्रो अब एचटीटीपी रिक्वेस्ट गरिरहेको छ भनेपछि वेब सर्भरमा हैन उसले के गर्छ पोर्ट नम्बर 80 जोडिरहेको छ अनि यसले के गर्छ रिसिभर साइडतिर के गर्छ ट्रान्सपोर्टरतिर अहिले पोर्ट नम्बर 80 जोडिरहेको छ भनेपछि यसले पक्कै नै कुनै न कुनै हाम्रो वेब सर्भर यसो गर्न खोजिरहेको छ रिक्वेस्ट गर्न खोजिरहेको छ भने त्यसले अनुमान लगाउँछ के ऊ त्यो पोर्ट अब यसले गर्छ त्यसलाई रिसिभ डाटालाई रिसिभ गर्छ त्यो रिक्वेस्टलाई के गर्छ त्यो वेब सर्भरतिर फरवर्ड गरिदिने काम गर्छ अब यसले of the segment of data भनेको हेरेर हुन्छ जस्तै हाम्रो यदि हाम्रो फाइल ट्रान्सफर अब यदि हाम्रो कुनै पनि एफटीपी सर्भर हाम्रो रिक्वेस्ट पठाइरहेको छ भने यसले के गर्छ सिक्वेन्स अब कुनै पनि रिक्वेस्ट फाइल लिइरहेको छ अथवा फाइल दिइरहेको छ भने यसले के गर्छ त्यही सिक्वेन्स अथवा रिसेम्बलिङ सिक्वेन्समा त्यसलाई डाटा पठाउँछ अनि अब त्यही सिक्वेन्समा जुन आएको डाटा हुन्छ त्यसलाई रिएसेम्बल गर्छ जुन सिक्वेन्समा आएको थियो डाटा जुन हाम्रो सेन्डरतिर पठाउनु पर्ने मेसेज थियो ओरिजिनल मेसेज त्यही ओरिजिनल मेसेज हाम्रो रिसिभरले पाएको छ कि छैन भनेर हाम्रो रिसेम्बलिङ गरिन्छ रिसेम्बलिङ गरेपछि हाम्रो थाहा पाइन्छ सेन्डरले पठाएको डाटा हो कि होइन भनेर फंक्शन हाम्रो के छ भनेपछि यता हेर्नु द फंक्शन अफ ट्रान्सपोर्ट लेयर आर सेगमेन्टेसन एन्ड रिसेम्बलिङमा तपाईले भनिसके यसले अब कुनै डाटालाई हाम्रो पार्ट सँगमा सानो सेगमेन्टेसन गरेर पठाउँछ एकासी हाम्रो ठुलो डाटा पठाउन सक्दैन एकचोटिमा अहिले 15 बिट मात्र डाटा पठाउन सक्छ 1500 बिट हैन त्यही हाम्रो पोटेन्शियल बिट भन्दा हाम्रो डाटा धेरै भयो भने यसलाई हाम्रो साथ पार्टमा ब्रेक गर्ने काम गर्छ उतै पार्टमा ब्रेक गएको डाटालाई के गर्छ अब उता सेन्डरले पठाउने पार्टमा ब्रेक गएको डाटालाई रिसिभरतिर गएछ उसले रिसेम्बल गर्छ डाटा जुन सेगमेन्टमा आएको थियो त्यसलाई रिसेम्बल गर्छ रिसेम्बल गरेपछि त्यसले ओरिजिनल मेसेज पाउँछ जुन सेन्डरले सेन्ड गर्न खोजेको थियो अनि अब सर्भिस पोइन्ट एड्रेसिङ भनेको खास के भनेपछि कुन पार्टिकुलर एउटा चाहिँ सर्भिस युज गरिरहेछ कुन एउटा पार्टिकुलर पोर्टमा यसले युज गरिरहेछ जस्तै भन्नु सर्भिस पोइन्ट एड्रेसिङ भनेको इन अर्डर टु डेलिभर द मेसेज टु करेक्ट प्रोसेस द ट्रान्सपोर्ट लेयर इन्क्लुड द टाइप अफ एड्रेस कॉल्ड सर्भिस पोइन्ट or port address. Those specify this address transport layer makes sure that the message is delivered to the correct process. अब जस्तै हाम्रो गुगल क्रोममा अब हाम्रो धेरै कुराहरु चलिरहन्छ जस्तै हाम्रो कसै अब जीमेल खोले हुन्छ हैन जीमेल इमेलहरु पठाउन रिसिभ एन्सन गरिरहन्छ एसएमटीपी आईम्याप हैन पीओपी3 युज गरिरहन्छ अनि कसैले फाइल ट्रान्सफर प्रोटोकलहरु पनि सर्भरमा युज गरिरहन्छ एकैचोटी हैन अनि कसैले भिडियो कल गरिरहन्छ कसैले हाम्रो च्याटिङ गरिरहन्छ थुरै हाम्रो प्रोसेस आईडी हुन्छ हैन त प्रत्येक हाम्रो जति एउटा ट्याब खोल्नुहुन्छ त्यतिवटा हाम्रो प्रोसेस आईडीहरु क्रिएट गर्दै जान्छ जसले एकचोटी प्र्याक्टिस गर्नु होला टास्क म्यानेजरमा गएर हैन यसरी हेर्नु होला टास्क म्यानेजर गरेपछि जतिवटा हाम्रो ट्याब खोल्नुहुन्छ जतिवटा हाम्रो सर्भिस युज गर्नुहुन्छ त्यही अनुसारले हाम्रो प्रोसेस आईडी क्रिएट गर्दै जान्छ अनि त्यसै अनुसार पोर्टहरु एसाइन हुँदै जान्छ यदि हाम्रो कुनै सेन्डरले हाम्रो वेब सर्भरलाई एक्सेस गर्न खोजेछ त्यसको पोर्ट नम्बर 80 हुन्छ कुनै पनि सेन्डरले डाटा पठाउन खोजेको छ इमेलमा भनेपछि त्यसको हाम्रो अब कुन अब डाटा पठाउनलाई कुन हुन्छ अब यसको हाम्रो पीओपी हुन्छ 110 हुन्छ डाटा रिसिभ गर्नलाई हैन इमेलमा डाटा रिसिभ गर्न पर्यो इमेल रिसिभ गर्न पर्यो के हुन्छ पीओपी 110 हुन्छ अनि यस्तै हाम्रो अरु पोर्टहरु हुन्छ हाम्रो फाइल ट्रान्सफर प्रोटोकल हुन्छ 20 र 21 हुन्छ यस्तै अनि हाम्रो टीएफटी 69 हुन्छ डीएनएसपी 50 हुन्छ यस्तै हाम्रो कुन सर्भिस पार्टिकुलर सर्भिस युज गरिरहेछ त्यसलाई हाम्रो त्यही सर्भिसलाई हाम्रो डाइरेक्ट गर्ने काम गर्छ यसले अनि हाम्रो यसको सर्भिसहरु कस्तो के प्रोवाइड गर्छ यसले सर्भिसले ट्रान्सपोर्ट लिएर हाम्रो के कुन सर्भिस प्रोवाइड गर्छ भनेपछि अब कनेक्सन ओरिएन्टेड सर्भिस प्रोवाइड गर्छ र कनेक्सनलेस सर्भिस प्रोवाइड गर्छ यसले दुईटा टाइपको यसले सर्भिस प्रोवाइड गर्ने काम गर्छ अब कनेक्सन ओरिएन्टेडमा के हुन्छ भने चाहिँ यसले तीनटा फेज अब यसमा इन्क्लुड हुन्छ अब पहिला कनेक्सनमा के गर्छ पहिला कनेक्सन इस्टाब्लिशमेन्ट गर्छ अनि डाटा ट्रान्सफर गर्छ अनि हाम्रो डाटा के टर्मिनेट गर्छ अनि डिस्कनेक्ट गर्ने काम गर्छ हाम्रो यो कनेक्सन ओरिएन्टेडमा पर्छ अब in this type of transmission the receiver devices send an acknowledgement back to the source a packet or a group of packet is received this type of transmission is reliable and secure अब कनेक्सन ओरिएन्टेड भनेको के हुन्छ भने टीसीपी मा हाम्रो दुईटा सर्भिस हुन्छ अब टीसीपी हुन्छ यूडीपी हुन्छ टीसीपी भनेको हाम्रो कनेक्सन ओरिएन्टेड भइहाल्यो यूडीपी भनेको हाम्रो कनेक्सन लेस हुन्छ
अब टिसिपीमा हाम्रो के हुन्छ कनेक्सन हाम्रो रिलायबल हुन्छ टिसिपी भनेको किन रिलायबल हुन्छ भनेपछि कुनै पनि सेन्डरले डाटा पठाइसकेछ डेस्टिनेसनलाई यो डेस्टिनेसनले डाटा पाएको छैन भने के छ उसले त्यहाँ पठाउँछ भन्छ कि मैले प्याकेट पाएको छैन भनेर पठाउँछ सेन्डरले के गर्छ फेरि त्यो प्याकेटलाई उसले रिसिभ उसले सेन्ड गरिदिने काम गर्छ भनेपछि एक्नोलेजमेन्ट पाउने भयो कि सेन्डरले पाएको छ कि छैन भने पोजिटिभ अथवा नेगेटिभ एक्नोलेजमेन्ट पाउने भयो त्यही भएर यसले डाटा फेरि सेन्ड गर्न सक्यो भनेपछि अब कनेक्सन लेसमा के हुन्छ भनेपछि यसमा हाम्रो कुनै पनि कनेक्सन इस्टाब्लिस गर्नुपर्ने हुने छैन सेन्डरले जेनरली ऱ्यान्डमली एउटा डाटा सेन्ड गर्दै हुन्छ अब उसले के गर्छ हाम्रो सेन्डरले अब डेस्टिनेसनतिर अथवा रिसिभरले के गर्छ भनेपछि उसले आफै ख्याल गर्नुपर्ने हुन्छ एप्लिकेसनले आफै ख्याल गर्छ भनेपछि र अपरले आफै ख्याल गर्छ यसले डाटा पाकि पाएन अथवा कुनै पनि डाटा पठाउनु पर्थ्यो पाकि पाएन भनेर यसले चाहिँ हाम्रो ब्याक चाहिँ हाम्रो जस्तै हाम्रो टिसिपी हाम्रो जुन एक्नोलेजमेन्ट दिन्थ्यो नि जो डाटा पाइसक्यो अथवा पाएको छैन भनेर त्यो चाहिँ हाम्रो कनेक्सन लेसमा हुँदैन कनेक्सन लेस चाहिँ हाम्रो एकदम अलिक फास्ट हुन्छ किन फास्ट हुन्छ भनेपछि यसमा हाम्रो इररहरू होइन चेकहरू हुँदैन त्यसरी हुँदैन रिट्रान्समिसन हुँदैन यसमा अनि त्यसमा हाम्रो अब के हुन्छ टिसिपी कनेक्सन ओरिएन्टेडमा इन्टु एन्ड डेलिभरी हुन्छ अलिक कलेक्सन लेस हाम्रो कनेक्सन ओरिएन्टेड चाहिँ हाम्रो अलिक स्लो हुन्छ कनेक्सन ओरिएन्टेड बुझ्नुभयो हाम्रो दुईवटा सर्भिसहरू प्रोभाइड गरेर हुन्छ टिसिपीले ट्रान्सपोर्ट लेयरले हाम्रो दुईवटा सर्भिस प्रोभाइड गर्छ कनेक्सन ओरिएन्टेड र कनेक्सन लेस सर्भिसेस अब यसमा हेर्न सक्नुहुन्छ भनेपछि अब कुनै पनि डाटा अप्पर लेयर अथवा सफ्टवेयर लेयरबाट आएको डाटालाई यसले के गर्छ सेगमेन्टमा पार्टिकुलर सेगमेन्टमा ब्रेक गर्ने काम गर्छ डाटा 1 सेगमेन्ट 1 भनेको डाटा 1 को पार्ट 1 हुन्छ डाटाको पार्ट 1 हुन्छ सेगमेन्ट 2 भनेको डाटाको पार्ट 2 हुन्छ जस्तै सानो सेगमेन्टमा ब्रेक गर्ने काम गर्छ यसले डाटालाई ट्रान्सपोर्ट लेयर इज अपरेटेड बाई अपरेटिङ सिस्टम यो भनेको ट्रान्सपोर्ट लेयर के गर्छ अपरेटिङ सिस्टमले अपरेट गरिरहेको हुन्छ इट इज अ पार्ट अफ ओएस अपरेटिङ सिस्टम इन कम्युनिकेसन विथ द एप्लिकेसन लेयर बाई मेक सिस्टम कल सिस्टमले कुनै पनि कम्युनिकेसन गर्न पर्यो होइन ओएस अपरेटिङ सिस्टम र हाम्रो कुनै पनि एप्लिकेसनलाई कम्युनिकेसन गर्नु पर्यो यसले गर्छ ट्रान्सपोर्ट लेयर हाम्रो धेरै भाइटल रोल खेलिरहेको हुन्छ ट्रान्सपोर्ट लेयरले हाम्रो चाहिँ अब हार्ट अफ ओएसआई भन्छ किन भन्छ तपाईँले मैले भनिसकेँ किनभने हाम्रो लोवर लेयर र अप्पर लेयरलाई यसलाई कम्युनिकेसन गर्नमा धेरै गरेर आउँछ यसले कुनै पनि डाटा ट्रान्सफर गर्नलाई गरेर आउँछ यसलाई ल साथी आज हामी यो भिडियोको लास्टमा पाइसकेको छ अब म चाहिँ अर्को भिडियोमा चाहिँ मैले सेक्सन लेयर अथवा लेयर 5 को बारेमा कुरा गर्नेछु We hope you enjoyed the video and found value in the content. We value your feedback. If you have any questions or suggestions, feel free to post them in the comments section or contact us directly via our social platforms. Thanks for watching.